त्यसो भएन भने आधी आउँछ भुरी चल्छ कसैले खान्न सक्दैन नेपालमा मलाई थाहा छ तर तपाईँ जस्तो ठग तपाईँको नाटक तपाईँको नाटक सबभन्दा नजिकबाट यो तिन वर्षमा मैले चिने तपाईँलाई तपाईँका नाटक के हुँदा रहेछन् तपाईँले कसरी ठग्नुहुन्छ भन्ने मैले देखेँ त्यसकारण मेरो चुनौती तपाईँ केपी ओलीको ठगी धन्दाले बिहान बोलाएर वामदेवलाई प्रधानमन्त्री दिउँसो बोलाएर चाहिँ माधवलाई प्रधानमन्त्री बेलुका बोलाएर प्रचण्डलाई प्रधानमन्त्री दिने उनको नाटकको पर्दाफास भइसक्यो त्यसकारण यसमा चाहिँ कुनै दम छैन म अहिले अब योभन्दा बढी उहाँको बारेमा भन्न पनि चाहेको होइन उनले भनेका छन् माधवजीलाई चाहिँ प्रचण्डको कार्यकर्ता भए माधव र झलनाथ भनिदिया छ मैले भने होइन प्रचण्ड माधवको कार्यकर्ता भएको भनिदिनुहोस् न भने मैले किनभने युद्धबाट शान्तिमा त प्रचण्ड आएको हो नि शान्तिपूर्ण राजनीतिमा त प्रचण्ड आएको हो नि अनि यो केपी ओलीको ठगी धन्दा माधव जस्तो लिडरलाई निर्वाचन आयोग खुट्टा नकमाऊ काइते कुराको पछि नलाग मात्रै भने हो हामीले ठगी धन्दाको पछि लाग्ने निरङ्कुशताको पछि लाग्ने लोकतन्त्र मार्न खोज्ने 70 वर्ष लडेर नेपाली जनताले ल्याएको लोकतन्त्रको घात गर्न खोज्ने र अझ उसैले धम्की दिने अनि जनताले सहन्छ त्यसो भएर आदरणीय जनसमुदाय तपाईँहरू अब धेरै बेर पनि भयो आज कुराहरू पनि हामीले धेरै सुनायौँ पनि हाम्रो सपना पनि मैले भने एउटा समृद्ध नेपाल सुखी नेपाली भनेर जे भन्न खोजेको झलनाथजीले बनाउनु भएको नारा रच त्यो हामी सबैको सपना हो त्यो निर्वाचन आयोगलाई हिजो गएर खबरदार तिमीहरूले यो 30 दिन कट्यो काइते कुरा यस्तो काइते कुरा गर्ने केपी गरेर धम्क्याउनु भएछ र निर्वाचन आयोग चाहिँ अलिकति आयोगका कोही कोही मान्छे खोइ के हो क्यो अलिक बढी नभनौँ होइन अरू त अरू उहाँले बनाएका दुईजना मन्त्री पनि फर्किनको लागि मसँग वार्ता गर्दैछन् केपीजी तपाईँ भ्रममा कति दिन बाँच्ने हो म अहिले अब योभन्दा बढी उहाँको बारेमा भन्न पनि चाहेको होइन हामी अहिले यो प्रतिगमनका विरुद्ध निरङ्कुशताका विरुद्ध जो सङ्घर्षमा छौँ यसको उद्देश्य केपी भन्ने व्यक्तिलाई परास्त गर्नु होइन एउटा प्रवृत्तिलाई परास्त गर्नु आदरणीय जनसमुदाय जोड दिएर भन्ने गरेको छु हामीले पार्टी एकताको प्रस्ताव गर्दा वाम गठबन्धन गर्दा घोषणापत्र तयार गर्दा हाम्रा सपना थिए कि यो देशमा अब हामीले सबै उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायलाई आत्मसम्मान दिनेछौँ सबैलाई समान व्यवहार गर्नेछौँ भन्ने प्रतिबद्धता थियो हामी कुनै कसैलाई विभेद गर्ने छैनौँ अन्याय गर्ने छैनौँ हामीले वृद्ध वृद्धालाई आश्रम बनाएर उनीहरूको जीवन सुखमय बनाउनेछौँ उनीहरूलाई 5,000 मासिक भत्ता दिनेछौँ भनेर लेखेका थियौँ हामीले युवाहरूको निम्ति रोजगारी सृष्टि गर्ने र उनीहरूलाई कृषिमा आधारित उद्योगहरूमा ठुलो सङ्ख्यामा रोजगारी बनाएर उनीहरूलाई देशभित्रै काम गर्ने वातावरण बनाउने विदेशमा गएकाहरूलाई पनि देशभित्रै फर्किने वातावरण बनाउने प्रतिज्ञा गरेका थियौँ हामीले सामाजिक न्यायसहित आर्थिक समृद्धिको निजी क्षेत्र सार्वजनिक क्षेत्र र सहकारी क्षेत्रको समन्वयबाट तल गाउँदेखि प्रदेश हुँदै केन्द्रसम्म पनि विकासको एउटा नयाँ समाजवादी मोडेल तयार गर्नेछौँ निजी क्षेत्रलाई पनि हामी विश्वासमा लिनेछौँ सार्वजनिक क्षेत्रको भूमिकालाई अझ बढाउनेछौँ राष्ट्रिय पुँजीको विकास गर्नेछौँ दलाल पुँजीलाई नियन्त्रण गर्नेछौँ नोकरसाही पुँजीलाई नियन्त्रण गर्नेछौँ भनेर हामीले घोषणा पत्रमा लेखेका थियौँ हामी कृषिमा आधुनिकीकरण गर्नेछौँ कृषिमा क्रान्ति ल्याउनेछौँ उत्पादन वृद्धि गर्नेछौँ वैज्ञानिक कृषि प्रणाली लागू गर्नेछौँ अनि व्यवसायीकरण गर्नेछौँ र किसानहरूको जीवनमा एउटा नयाँ खुसियाली एउटा नयाँ चाहिँ विकासको समृद्धिको लहर ल्याउनेछौँ भनेर भनेका थियौँ हामीले
हामीले यो देशमा अति भयो भ्रष्टाचार, हामी भ्रष्टाचारलाई नियन्त्रण गर्नेछौँ, सुशासन दिनेछौँ र पारदर्शी तरिकाले शासन चलाउनेछौँ भनेका थियौँ हामीले। र हामीले सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग समुदायका मागहरूलाई लिपिबद्ध गरेर राखेका थियौँ। तर दुर्भाग्य मिस्टर केपी ओलीले हाम्रा ती सबै सपनामाथि तुसरापात गरे। अब म के भन्छु भने लामो व्याख्या गर्ने समय भएन, हेर्नुहोस्। तुसरापात गरे, केपीसँग गुत्थम गुत्था लड्छौँ भन्दा तिनको धुलो मैलो हामी पनि अलिअलि सर्यौँ। त्यस कारण हामीले यो आन्दोलन गर्दा के भनेका छौँ, केपीबाट अलिअलि सरेको धुलो मैलो पनि सफा गर्दैछौँ। हामी समीक्षा गर्दैछौँ, हामी कहाँ चुक्यौँ, हामी त्यसको पनि समीक्षा गरेर अगाडि जान चाहेका छौँ। हामीले हिजो घोषणा पत्रमा जे भन्यौँ त्यो लागू गर्ने, हामीले जो भ्रष्टाचार मुक्त समाजको, सुशासनको, यो देशका सम्पूर्ण जनताको आर्थिक जीवनमा समृद्धिको, सामाजिक न्यायको जे प्रतिबद्धता गरेका थियौँ, कमरेडहरू र आदरणीय जनसमुदाय, हाम्रो प्रतिबद्धता अहिले पनि त्यही नै छ। हामी त्यसैको निम्ति यो लडाइँ लड्दैछौँ। हामीलाई प्रधानमन्त्री चाहिएको होइन, हामीलाई कुर्सी चाहिएको होइन, हामीलाई नेपाली जनताको हक अधिकार चाहिएको हो। हजारौँ शहीदहरूको रगत, अपाङ्गहरूको पीडा चित्कार, हजारौँ बेपत्ता योद्धाहरूको बलिदान र अनि जनताको अगाडि हामीले बाँडेका प्रतिबद्धताहरू चाहिँ जसरी छताछुल्ल पार्ने काम केपी ओलीद्वारा भयो, त्यसलाई सच्याउनको निम्ति यो लडाइँ हो। यो केपी व्यक्तिका विरुद्धको लडाइँ होइन, यो समाजलाई, राष्ट्रलाई, हाम्रो अन्तर्राष्ट्रिय छविलाई पनि एउटा नयाँ उचाइमा उठाउने हाम्रो प्रतिबद्धता हो। अहिले केपीले यो भूमि सम्बन्धी आयोग बनाएर सुकुमवासीहरूलाई भ्रम दिने, किसानहरूलाई भ्रम दिने षड्यन्त्र गरेका छन्। केपीबाट माखो मर्नेवाला छैन, हामी दिन्छौँ सुकुमवासीलाई जमिन। हेर्नु होला, यो आन्दोलनले दिन्छ अब सुकुमवासीको समस्या, यसले समाधान गर्छ, यही आन्दोलनको लिडरसिपले समाधान गर्छ। प्रतिगमन सच्याएपछि हेर्नु होला हामी, किनभने नेतृत्व भनेको धेरै ठुलो कुरा हुँदो रहेछ। गलत हात मान्छेको हातमा नेतृत्व गयो भने देश बर्बाद हुँदो रहेछ, सही विचार र सही मान्छेहरूको हातमा नेतृत्व गयो भने देशले छोटै समयमा निकै ठुलो प्रगति गर्न सक्दो रहेछ। हामी त्यही प्रगतिको पक्षमा छौँ। म तपाईँहरूको अगाडि एउटा कमिटमेन्ट, प्रतिज्ञा, सङ्कल्प फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। हाम्रो जीवनमा, मेरो जीवनमा र मेरो समकक्षी नेताहरूको जीवनमा अब यो देशलाई सुन्दर, शान्त, विशाल, विकसित, समृद्ध बनाउनु बाहेक हाम्रो अर्को कुनै सपना छँदै छैन, हुनै सक्दैन। म तपाईँ लाखौँ जनताको अगाडि उभिएर यो प्रतिज्ञा गर्न चाहन्छु, बाँकी रहेको जीवन प्रधानमन्त्रीको निम्ति होइन, मन्त्रीको निम्ति होइन, कुर्सीको निम्ति होइन, यो देशको गरिमा र जनताको हितको निम्ति समर्पित गर्ने प्रतिज्ञा तपाईँहरूसँग गर्न चाहन्छु। हाम्रा डर, धाक, धम्की मैले आज मात्रै सुने। निर्वाचन आयोगलाई हिजो गएर खबरदार, तिमीहरूले यो 30 दिन कट्यो, काइते कुरा, यस्तो काइते कुरा गर्ने केपी गरेर धम्क्याउनु भएछ। र निर्वाचन आयोग चाहिँ अलिकति आएका कोही कोही मान्छे खोइ के हो के हो, अलिक बढी नभनौँ होइन, भन्यो भने फेरि बिग्रिने हो कि। तर निर्वाचन आयोग 70% केन्द्रीय समिति एकातिर हुँदा हुँदै हामीले सुरुमै गएर भने हो नि, हामी हो है केन्द्रीय समिति, हामी हो पार्टी, 30 दिन के 10 दिन पनि पुगेका थिएन हामी जाँदा। अनि त्यसलाई हिसाब नगर्ने केपी ओलीले गएर धम्क्याउने बित्तिकै त्यसैलाई मात्रै हिसाब गर्नुभयो भने तपाईँको खुट्टी पनि देख्छ नेपालले। सजिलो नठान्नु होला, कसैले सजिलो नठाने हुन्छ, नेपाली जनतालाई हेप्ने गल्ती कसैले नगरे हुन्छ। यो जनता 21औं शताब्दीको नेपाली जनता हो, जसले 250 वर्ष पुरानो सामन्ती शासनलाई ढालेर फालिदियो, त्यो जनता हो यो। यी नेताहरू तिनै नेता हुन्, केपी ओली होइन। 250 वर्ष पुरानो सामन्ती शासन फाल्ने केपी ओली होइन, माधव नेपाल, प्रचण्ड झलनाथ लगायतको यो नेताको टिम हो। यो सत्य कुरा हो, यही हो टिम।
खेला चाहिँ कसैले नठाने हुन्छ? संवैधानिक निकायमा पुगेका मान्छेले खेला चाहिँ ठान्दिए भने देशले दुःख पाउँछ, जनताले दुःख पाउँछन्, जनतालाई र देशलाई दुःख दिने गल्ती कसैले गर्न हुँदैन। आज यो लाखौँ जनताको यो आवाजलाई सबैले, मलाई त विश्वास छ, फेरि हुन त मैले बोल्दाखेरि अपमान भयो पनि मैले कहिले अपमान गरेको छैन, अदालतप्रति भरोसा छ भनेको छु, आज पनि भनेको छु, छिटो गरिदेऊ भनेको छु, बरु गर्ने त्यही हो, छिटो गर। निर्वाचन आयोग खुट्टा नकमाऊ, काइते कुराको पछि नलाग पत्रै भने हो, हामीले ठगी धन्दाको पछि लाग्ने, निरङ्कुशताको पछि लाग्ने, लोकतन्त्र मार्न खोज्ने, 70 वर्ष लडेर नेपाली जनताले ल्याएको लोकतन्त्रको घात गर्न खोज्ने र अझ उसैले धम्की दिने अनि जनताले सहन्छ? त्यसो भएर आदरणीय जनसमुदाय, तपाईँहरू अब धेरै बेर पनि भयो, आज कुराहरू पनि हामीले धेरै सुनायौँ पनि, हाम्रो सपना पनि मैले भने एउटा समृद्ध नेपाल, सुखी नेपाली भनेर जे भन्न खोजेको झलनाथजीले बनाउनु भएको नारा रच त्यो हामी सबैको सपना हो त्यो छ, र युवाहरूको निम्ति हामीले केही गर्ने सङ्कल्प, हामी बुढाहरू, बुढै त भन्न अलि मिल्दैन कि पनि जे सङ्कल्प लिएका छौँ हामीलाई चाहिएको छैन। तपाईँहरू ढुक्क हुनुहोस्, फटाहरूले कुर्सीको लागि भनिदिन्छन् अनि कहिलेकाहीँ तपाईँहरूको दिमाग पनि खै कुर्सीकै लागि गरे हुन् कि भन्ने पर्दो हो, होइन, चाहिए छैन कुर्सी, हामीलाई यो राष्ट्रको हित चाहिएको छ, यसको प्रतिष्ठा चाहिएको छ, जनताको हित चाहिएको छ, जनताको मुक्ति चाहिएको छ, यो संविधानमा जति व्यवस्था छ त्यो अनुसार कार्यान्वयन चाहिएको छ, सङ्घीयता, समावेशिता, समानुपातिकताको ठिक ढङ्गको कार्यान्वयन चाहिएको छ, महिलाहरूलाई 33% व्यवस्था गरिएको छ, हाम्रो लक्ष्य त 50% होस् भन्ने छ हाम्रो लक्ष्य, त्यहाँसम्म जान हामीले चाहेका छौँ, अरूले चाहेका होइन, हामीले चाहेको हो यो कुरा। यो देशका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, सबै शेर्पा, सबै कम्युनिटीलाई सम्मान चाहिन्छ भनेर लडाइँ हामीले लडे हो। त्यसो भएको हुनाले म यहाँबाट फेरि एकचोटि हाम्रा सम्मानित संवैधानिक निकायहरूले स्वतन्त्र ढङ्गले विवेक प्रयोग गरून्, कसैको डर धाक धम्की नहेरुन्, जनताको अनुहार हेरुन्, जनताको भावना पढुन्, यति हो अनुरोध। र केपीजीलाई चाहिँ के हो भने अर्को पटक फेरि 10 लाख जनता लिएर बालुवाटार र सिंहदार घेर्न आउन नपरोस्। धेरै धेरै धन्यवाद आदरणीय जनसमुदाय र कमरेडहरू, यो लडाईँ हामीले जित निकायहरूले यो कुरा राम्रोसँग बुझुन्। केपीको डर धाक धम्की मैले आज मात्रै सुने, निर्वाचन आयोगलाई हिजो गएर खबरदार तिमीहरूले यो 30 दिन कट्यो, काइते कुरा, यस्तो काइते कुरा गर्ने केपी गरेर धम्क्याउनु भएछ, र निर्वाचन आयोग चाहिँ अलिकति आएका कोही कोही मान्छे खोइ के हो त्यो अलिक बढी नभन्नु होइन भने फेरि बिग्रिने हो कि, तर लक्षण निर्वाचन आयोगले गतिलो देखाएको चाहिँ छैन है। निर्वाचन आयोग 70% केन्द्रीय समिति एकातिर हुँदा हुँदै हामीले सुरुमै गएर भने हो नि हामी हो है केन्द्रीय समिति, हामी हो पार्टी, 30 दिन के 10 दिन पनि पुगेका थिएन हामी जाँदा, अनि त्यसलाई हिसाब नगर्ने केपी ओलीले गएर धम्क्याउने बित्तिकै त्यसैलाई मात्रै हिसाब गर्नुभयो भने तपाईँको खुट्टी पनि देख्छ नेपालले। सजिलो नठान्नु होला, कसैले सजिलो नठाने हुन्छ, नेपाली जनतालाई हेप्ने गल्ती कसैले नगरे हुन्छ, यो जनता 21औं शताब्दीको नेपाली जनता हो, जसले 250 वर्ष पुरानो सामन्ती शासनलाई ढालेर फालिदियो त्यो जनता हो यो। राम्रा दिमागहरू, सबै राम्रा दिमागहरू हाम्रो साथमा छन्, नराम्रा दिमागहरू म 1-2 जनाको नाम लिन चाहन्थेँ, अलि लिन्न, कति नराम्रा दिमाग लोकतन्त्र र संविधानको पक्षमा लड्नेलाई चिडियाखानमा लाने भन्ने दिमागहरू बुझ्नु भयो नि ल, सबै सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु, धन्यवाद, अभिवादन।